हेलो साथीहरु अलराइट गाइज वेलकम टु माई मिनी भ्लग। आयो हजुर सन्चै हुनुहुन्छ र म सन्चै छु। म चाहिँ मिनी भ्लग गराउनु भनेर छाता लिएर आएको छु। आज हामीले धान रोप्दैछौँ, त्यसैले म चाहिँ मोबाइल भिज्छु कि भनेर छाता ओढी मिनी भ्लग गराउँदै छु। मैले चाहिँ भर्खर जोतेर मिनी भ्लग गराउँछु भनेर घरमा मोबाइल लिन गए र अहिले चाहिँ पानी पर्दैछ, त्यही भएर छाता लिएर भिडियो गराउँदैछु। भेनाले पनि रोप्दै हुनुहुन्छ, भेनाले भन्नुभयो मेरो पनि गराने भिडियो भन्नुभयो, म चाहिँ भिडियो गराउँदैछु भेना। हाम्रो ग्रुपमा चाहिँ केटीहरूले पनि केटाहरूले पनि रोप्छन्, जे होस् केटाहरूले बुढी चाहिँ पाल्छ। भिडियो मात्र कति गराउनु भनेर खेतमा बिउ खान जाँदैछु। हाम्रो चाहिँ आजदेखि बल्ल स्टार्ट हुँदैछ। भेनाले चाहिँ टी सर्ट काटेर एकदम जोसको साथ खोप हाल्नु भएको छ। भेना चाहिँ एकदम मेहनती हुनुहुन्छ। म चाहिँ भेनालाई पालो दिन जाँदैछु। बिचरा भेनालाई मात्रै कति खेलाउनु भनेर हामीले खोप हाल्दै त मम्मी भाउजूहरूले रोप्दै हुनुहुन्छ। आज चाहिँ दिदी र सालो आउनु भएको छ। आज चाहिँ हाम्रो रोपायो, सो त्यही भएर मैले चाहिँ काम पनि गर्दै भिडियो पनि गराउँदै हिँडिरहेको छु। अहिले र मैले चाहिँ पालो जोत्दैछु, ठकै मार्दै थिएँ। ठुल मम्मीले बिउ ल्याउनु भएको रहेछ। म चाहिँ जोत्न सकेर एकछिन घरमा आराम गर्न आए। काम गरेर सुत्न पाएपछि कस्तो आनन्द लाग्ने है। गाह्रो छ साथीहरू, गाह्रो छ। म चाहिँ एकछिन सुतेर पानी लिएर आए। यो प्लास्टिक चाहिँ मोबाइलको लागि हो, पानी आउँदा त मोबाइल त जोगाउनु पर्यो, सो त्यही भएर प्लास्टिक लिएर हिँड्दैछु। आजको लागि जोत्न सकेर पाडा फुकाउँदैछ भाइले। बाले चाहिँ माटोहरू मिलाउँदै हुनुहुन्छ। आजको मेलो चाहिँ माथिबाट तलसम्मको थियो, त्यही पनि छिटै भ्याइयो आज चाहिँ। साथीहरू आजलाई भिडियो यति नै। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। भिडियो मन पर्छ भने फलो पनि गर्नु होला। बाइ।